महोत्तरी जिल्लाको मटिहानी नगरपालिका धार्मिक तथा सांस्कृतिक सम्पदाले सम्पन्न नगरपालिका हो। यो नगर ऐतिहासिक, धार्मिक तथा पौराणिक रूपमा महत्त्वपूर्ण मानिन्छ। जनकपुर धामबाट दक्षिणतिर रहेको मटिहानीको पूर्वमा धनुषाको नगरायन नगरपालिका, मुखियापट्टि मुसर्मिया गाउँपालिका, पश्चिममा महोत्तरीको जलेश्वर नगरपालिका, उत्तरमा पिपरा गाउँपालिका र दक्षिणको सीमा भने भारतसँग जोडिएको छ। 9वटा ओडा रहेको यो नगरपालिका साबिकका मटिहानी, धिरापुर, मझौरा, बिसनपुर र सिमरदही गाविस मिलाएर देशमा संघीयता आएपछि विक्रम सम्वत 2073 सालमा मटिहानी नगरपालिका घोषणा गरिएको हो। वर्तमानमा नगर प्रमुख हरिप्रसाद मण्डल र उपप्रमुख शिवदेवी शाहले नगरपालिकाको कार्य सम्पादन नियाल्दै आउनु भएको छ। रामायणमा सीता माताको विवाहको मटकोर विधि मटिहानीको लक्ष्मी सागर पोखरीमा गरिएको किम्वदन्ती छ। भगवान राम सीताको विवाह हुँदा यही पोखरीबाट जनकपुरमा माटो लगी विवाहको यज्ञवेदी बनाइएको संस्कृतविदहरू बताउँछन्। त्यसैले यस ठाउँलाई मृतखानी भनिँदै पछि अपभ्रंश भएर मटिहानी भएको भन्ने भनाइ छ। अहिले पनि सीताराम विवाह पञ्चमीको महोत्सव मनाइदा लक्ष्मी सागरबाटै माटो खनेर जनकपुर लगिन्छ र विवाहको यज्ञवेदी बनाइने चलन यथावत छ। नेपालकै सबैभन्दा ठूलो लक्ष्मीनारायण मठ, रामायणमा उल्लेख गरिएको लक्ष्मी सागर पोखरी मटिहानीमै रहेको छ। त्यसैले पनि मटिहानी धार्मिक, पौराणिक र सांस्कृतिक दृष्टिकोणले धनी नगरपालिका हो। 29.02 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मटिहानीमा 6,000 का हाराहारी घरधुरीमा करिब 35,000 जनसङ्ख्या बसोबास गर्दछन्। मटिहानीमा मुस्लिम, सुरीपेली, मण्डल, यादव, खतवे, चमार जातिको बाहुल्यता रहेको छ। त्यसैगरी पासवान, सोहरी, मलाहा, मुसहर जातिको पनि उल्लेख्य बसोबास रहेको छ। जनप्रतिनिधि आएपछि मटिहानीको रूप फेरिएको छ। पहिले र अहिलेको मटिहानीलाई तुलना गरेर स्थानीय हर्षित छन्। पछिल्लो 4 वर्षमा मटिहानी बजारको सौन्दर्य झन बढेको छ। बजारलाई सुन्दर बनाउन बजारको बीच भागमा करिब 35 लाखको लागतमा घण्टाघरको स्थापना गरिएको छ। 50 लाखको लागतमा कलात्मक प्रवेशद्वारको निर्माण गरिएको छ, जहाँबाट मटिहानी प्रवेश गरेपछि सुन्दर नगरीमा प्रवेश गरिँदैछ भन्ने महसुस हुन्छ। 4 वर्षमा हामीले गर्नै खोजेको यही कुराहरू छ र स्वास्थ्य क्षेत्रलाई पनि एउटा प्राथमिकतामा राखेर, जस्तो पहिला 4वटा स्वास्थ्य चौकीहरू थियो, अहिले हामीसित 9वटा छन्। पहिला तपाईँको वडा कार्यालयहरू पनि तपाईँको थिएनन् यो ठाउँमा। अहिले धेरैजसो ठाउँमा हामीले नयाँ वडा कार्यालयहरू पनि निर्माण गरे, स्वास्थ्य चौकीका भवनहरू बनाए। विद्यालयहरूमा भवनको अभाव थियो, त्यो भवनका कामहरू हामीले गरे। थुप्रै ठाउँमा भवनहरू बनाए तपाईँको। त्यस पछाडि अब घर घरमा खानेपानीको पाइपहरू चाहिँ सकभर दिने प्रयास गरे। सबैलाई नपुग्यो होला, तर सकभर दिने प्रयास गरे। भयो जतिको तपाईँको पोलहरू, विद्युतको पोलहरूमा हामीले बत्ती लाउने काम गरे। 4 किलोमिटरसम्म भएको मूल सडकहरूमा पनि बत्ती व्यवस्थापनका कामहरू हामीले गरेका छौँ। मूल सडकहरूमा तपाईँको स्वागतद्वारहरूको हामीले निर्माण गरेका छौँ। मटिहानीमा एउटा प्रमुख बजार भएको कारणले गर्दा त्यहाँ घण्टाघरको निर्माणको सँगसँगै तपाईँको अब त्यहाँ एउटा वाइफाई फ्रीका कुराहरू गरेका छौँ। सामाजिक रूपमा पनि मटिहानी प्रगति पथमा लम्किरहेको छ। स्थानीय तहमा न्यायिक समिति गठन भएपछि सानोतिनो मुद्दा मामिला मिलाउन सहज भएको स्थानीय बताउँछन्। न्यायिक समितिको गठनले समाजमा सहिष्णुता हुनुको साथै सचेत समाज निर्माण भएको नगरपालिकाले जनाएको छ। स्वास्थ्य के हेबे करे, शिक्षा के हेबे करे, कृषि के हेबे करे, सब विकास भ रहले, बढ़िया से विकास भेलिए। नगरपालिका ने 90 वार्ड ने गाँव ने जाके सब कुछ देख रेख गाँव में सब तो
बढ़िया से हुई है। सब ये मेल मिलाप से सब हम सब गार्जियन तो भेलखिन मेरे साहब, सब मेल मिलाप से चल रहल छै। भौतिक विकासको क्षेत्रमा पछिल्लो 4 वर्षमा मटिहानीले अनगिन्ती संरचना निर्माण गरेको छ। पालिकाका गाउँ बस्तीमा समेत सडकहरू स्तर उन्नति भएका छन्। 20 करोड लागतमा करिब 14 किलोमिटर सडक पिसिसी ढलान गरिएको छ। त्यसैगरी 3 करोड लागतमा 15 किलोमिटर सडक ग्राभेल गरिएको छ। स्थानीयले धुलो र हिलो मुक्त बाटो पाएका छन्। सडक स्तर उन्नतिका काम केही हुँदैछन् भने थप सडक सञ्जालको निर्माण गरिने योजना नगरपालिकाको छ। प्रशासनिक कामका लागि नगरपालिकादेखि ओडासम्म सुविधा सम्पन्न संरचनाहरू तयार भएका छन्। ओडा नम्बर 8 बाहेक सबै ओडाका आफ्नै भवन तयार भएका छन्। ओडा नम्बर 3 र 5 को नगरपालिकाले नै 45 लाखमा भवन निर्माण गरिदिएको छ भने केही ओडाले आफ्नै बजेटमा भवन निर्माण गरेका छन्। प्रदेशमा तो मटिहानी नगरपालिका एउटा नमुनाको रूपमा मैले सोचे थियो, हाम्रो मेयर साहबले सोचे थियो, सो बनाएको छ अहिलेसम्म। पहिलो यानी कि विकास यहाँ के भएको थिएनन्, तर यो 4 सालभित्रमा हामीले यानी कि प्रत्येक गली गलीमा नै ढलान गरिसकेका छौँ। खानेपानीको अभाव थियो, स्वास्थ्य जुन हाम्रो संस्था छ तिनीहरूको अभाव थियो। अहिले आएर हामीहरू सबै खानेपानी लगायत स्वास्थ्य, शिक्षा, सबै सडक, सामुदायिक भवनहरू सबैमा हामीले सबै विकास हामीले गरेका छौँ। भौतिक पूर्वाधार निर्माणमा मटिहानीले विगत 4 वर्षमा निकै फड्को मारेको छ। करिब 37 लाखको लागतमा ओडा नम्बर 4 र 9 मा 2 वटा कल्भर्ट बनेका छन्। करिब 52 लाखको लागतमा ओडा नम्बर 5 र 6 मा झोडलुङ्गे पुल निर्माण हुँदैछन्। त्यसैगरी करिब 1 करोड 10 लाखको लागतमा अतिथि गृह, 20 लाखको लागतमा प्रतापी थानमा सडक तथा पार्क निर्माण कार्य भएका छन्। पूर्वाधार निर्माणले स्थानीयलाई समयमै अस्पताल पुग्न, व्यापार व्यवसाय गर्न र कृषि कार्य गर्न सहज भएको उनीहरू स्वयं बताउँछन्। हस्पिटल जानको लागि पनि धेरै टाढाबाट घुमेर जानु पर्थ्यो, अनि व्यापारको लागि पनि अझ राम्रो भयो। सबै ढङ्गले यो बनेपछि राम्रै हुन्छ। पहले त हामीहरूको यहाँ जाने बाटो एकदम साफ ब्लक थियो, कहीँ पनि जान रास्ते थिएन। वहाँ पनि यहाँ पनि उता पनि यो बाटो भयो भने अति हामीहरूको बाटो खुल्छ। कहीँ जाने र सदरमुकाममा जाने पनि हामीहरूको अब ठिक हुन्छ। ओडा नम्बर 9 को ठाडी टोलमा विद्युत पुगेको थिएन। अधिकांश मुसहर जाति बस्ने यो ठाउँमा स्थानीय अँध्यारोमा बस्न बाध्य थिए। गत 4 वर्षकै अवधिमा यहाँ विद्युतको लाइन विस्तार भएको छ। सोही अवधिमा नगरका सडक तथा टोल टोलमा करिब 100 का हाराहारीमा सोलर बत्ती जडान गरिएका छन्। 500 स्ट्रिट लाइट जडान भएका छन्। करिब 10 किलोमिटर बिजुली विस्तार भएका छन्। सहर तथा गाउँ गाउँमा 46 वटा टावर लाइट जडान भएका छन्। मटिहानीमा रातमा पनि जनजीवन सहज बनाउन तथा मटिहानीलाई झलमल्ल बनाउन नगरपालिकाले कार्य गर्दै आएको छ। पहिला त धेरै अप्ठ्यारो थियो के, केही मट्टी तेल जराउने के गर्ने, कसैलाई पैसा छैन, गरिब मान्छे हो। अब जसको पैसा हुन्छ मट्टी तेलले बाँड्छ, कसैको पैसा छैन अन्धेरमा बस्छ। शिक्षा क्षेत्रमा मटिहानी तीव्र गतिमा अगाडि बढ्दैछ। केही वर्ष अघिसम्म मटिहानीमा कुल जनसङ्ख्याको 43% मात्रै आम नागरिक साक्षर थिए। हाल करिब 80% बढी साक्षर रहेको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ।
जनप्रतिनिधि आएपछि नगरपालिकामा छात्रालाई विद्यालय पठाउन निकै पहल गरियो। प्रदेश सरकारको साइकल वितरण कार्यक्रममा सहकार्य गर्दै नगरपालिकाको तर्फबाट पनि छात्रालाई शिक्षा आर्जनमा प्रोत्साहन गर्ने विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। कुनै बेला कम छात्रा विद्यालय जान्थे। अहिले विद्यालयहरूमा कुल विद्यार्थीको 60% छात्रा नै रहेको शिक्षा शाखाले जनाएको छ। पहिलाको त अपेक्षामा अहिले त फिलहाल त राम्रो भइरहेछ। यसको के अरे आधुनिकीकरणतर्फ हाम्रो शिक्षा दीक्षा गइरहेछ। पठन पाठन पनि ठिक छ हैन। त्यो नगरपालिकाले एकदम व्यवस्थित पारेर राखेको छ शिक्षा दीक्षालाई। अहिले त टाइट गरिरहेको छ हाम्रो मेयर साहबले। अहिले धेरै विकास भइसकेको छ। पहिले भवन थिएन, टेबल बेन्च विद्यालयमा थिएन। अहिले धेरै फरक भइसकेको छ। पहिले विद्यार्थीहरू आउँदैन, अब वार्ड कार्यालयले लाउँछ। अरू के मास्टरको पनि त्यसमा धेरै अथि छ, विद्यार्थी पनि ठिकै छ सर। वेदव्यासले समेत शिक्षा लिएको नेपालको सबैभन्दा पुरानो संस्कृत विद्यालय यही नगरपालिकामा रहेको छ। त्यसैगरी 12वटा सामुदायिक विद्यालय, 7वटा मदरसा, 2वटा क्याम्पस पनि रहेका छन्, जहाँबाट स्थानीयले शिशुदेखि स्नातकोत्तरसम्मको अध्ययन गर्न पाउँछन्। मटिहानीमा शिक्षाको गुणस्तर वृद्धिका लागि प्राविधिक शिक्षालाई पनि नगरपालिकाले प्रोत्साहन गरेको छ। विद्यार्थीहरूले विद्यालयबाट व्यावहारिक र प्रयोगात्मक शिक्षा समेत पाउन् भनेर नगरपालिकाले पहल गर्दै आएको छ। विद्यालयका आवश्यक भौतिक संरचनाहरू निर्माण गर्ने, आवश्यक शिक्षकको व्यवस्थापन गर्ने लगायतका कुरामा पनि नगरपालिकाले स्तरीय काम गरेको शिक्षाविदहरू बताउँछन्। निश्चित रूपमा मटिहानीमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन भएको छ। जबसम्मदेखि यो पालिका स्तरमा शिक्षा आएको छ, यस मटिहानी नगरपालिकाका ऊर्जावान मेयर हरिप्रसाद मण्डलज्यूद्वारा प्रत्येक विद्यालयलाई शिक्षाको क्षेत्रमा बढीभन्दा बढी सुविधा, भौतिक सुविधा दिएर अनुगमन गरेर, जस्तै दिवा खाजाको क्षेत्रमा विद्यार्थीहरूलाई साइकल वितरण गरेर प्रत्येक बालिका गाउँबाट बच्चाहरू अहिले साइकल चढेर विद्यालय आइरहेको छ, जसले गर्दा विद्यार्थीको बालिकाको सङ्ख्यामा वृद्धि पनि भएको छ। पहिला राम्रो ढङ्गले गार्जियनहरू पढाइ लेखाइ बुझेको थिएन। स्कुलमा पनि गार्जियनहरूले राम्रो ढङ्गले ध्यान दिएको थिएन। अहिले मेयर आएपछि राम्रो ढङ्गले गार्जियनहरूलाई चालिका बाहिर विद्यालय गएर शिक्षकलाई समयमा भन्नुहुन्छ। अहिले सबैजनाले इच्छुक भएर घर गएर विद्यार्थीले पढाउनको लागि अहिले धेरै फाइदा भयो जस्तो लागेको छ मलाई। स्वास्थ्य क्षेत्रमा पनि मटिहानीले उल्लेख्य विकास गर्दै आएको छ। जनप्रतिनिधिविहीन स्थानीय तहमा उपचारका लागि स्थानीय जलेश्वर धाउन बाध्य थिए। गाउँमै भएका स्वास्थ्य चौकी स्तरीय थिएनन्। अहिले सबैजसो ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण भएका छन्। नगरपालिकाले ओडा नम्बर 1, 3, 5, 6 र 8मा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरेको छ। पहिले एउटा मात्रै बर्थिङ सेन्टर थियो भने अहिले 2वटा छन्। कुल जनसङ्ख्याको 68% सुरक्षित मातृत्व रहेको छ। गर्भवती अवस्थामा स्वास्थ्य चौकीमा 4 पटक गरिने एन्टिनेन्टल केयर 33%बाट बढेर 50%मा पुगेको छ। करिब 50%को पहुँचमा रहेको स्वास्थ्य सेवा अहिले 79.35%मा बढेको छ। 94.47% जनसङ्ख्या पूर्ण खोपयुक्त रहेको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। यो गाउँमा लगभग 500 घरधुरी छ, तर 500 घरधुरीमा कुनै पनि स्वास्थ्यको यहाँ थिएन। हाम्रो पूर्वको गाउँ विकास धेरापुरमा एउटा 6वटा टोल मिलेर गाउँ विकास बनाएको थियो। त्यसमा जम्मा एउटा स्वास्थ्य चौकी थियो। हामीलाई सेवा प्रवाह गर्नको लागि कम्तीमा यहाँबाट झन्डै 3 किलोमिटर टाढा गएर लिनु पर्थ्यो। आज धेरै हामी भाग्यशाली छौँ कि गाउँमै पाइरहेको छौँ। मटिहानी धार्मिक दृष्टिकोणले पनि धनी नगरपालिका हो। यहाँका अधिकांश स्थानीय हिन्दू र मुस्लिम धर्म मान्दछन्। मटिहानीमा करिब 3 दर्जनका हाराहारीमा मठ, मन्दिर तथा मस्जिद रहेका छन्।
नेपालकै सबैभन्दा ठूलो लक्ष्मीनारायण मठ, रामायणमा उल्लेख गरिएको लक्ष्मी सागर पोखरी पनि मटिहानीमा नै रहेको छ। जनप्रतिनिधि आएपछि मात्रै मटिहानीमा दर्जनौं बढी मठ मन्दिर, धर्मशाला तथा मस्जिद निर्माण भएका छन्। गत 4 वर्षमा 3वटा सलहेस मन्दिर, शिव मन्दिर, 2वटा ब्रह्मस्थान मन्दिर, राधे बाबा मन्दिर, भुइँया बाबा मन्दिर, चमिनिया माई मन्दिर, करिब आधा दर्जन धर्मशाला तथा दलान जस्ता धार्मिक संरचना बनेका छन्। टोल टोलमा जाति अनुसार मठ मन्दिर तथा दलान बनाइएका छन्। त्यसैगरी मटिहानीकै शान रहेको लक्ष्मीनारायण मठको सौन्दर्यकरण गरिएको छ। लक्ष्मी सागर पोखरीको स्तर उन्नति गरिनुका साथै बिहिबारका दिन आरतीको सुरुवात गरिएको छ, जसले मटिहानीलाई विश्वमा नै परिचित गर्न टेवा पुगेको छ। धार्मिक विकास त अहिले भएको छ। मेयर आएपछि त यसको विकास भएको छ। जस्तो पोखरीको लिनुहोस्, यो तलाउ, यही तलाउ छ, बाटोघाटो, मटिहानीको विकास भएको छ। पहिलेदेखि राम्रो विकास भएको छ। संस्कृतिको क्षेत्रमा हामी सबभन्दा पहिला त हजुरको अब शिक्षाहरू धेरै अगाडि बढिसकेको छ मटिहानीमा नगरपालिका भएदेखि। त्यसपछिका अब हाम्रो गङ्गा आरतीहरू पनि यहाँ सुरु भएछ। संस्कृतिकै कुरा हो, पुरातन कुराहरू त्यहाँ देखाइएको छ। अर्को मठहरूको जुन भजन कीर्तन पनि संस्कृतिमै पर्छ, त्यसलाई चाहिँ अझ बढी राम्रो सुसज्जित बनाइएको छ र सामाजिक संस्कृतिहरूलाई पनि विकास गर्न ठुलो चाहिँ कामहरू भएको म देखिरहेको छु। झुलन उत्सव, राम जानकी परिक्रमा, राम सीता विवाह पञ्चमीमा मठकोर, विजयादशमीमा लक्ष्मीनारायण मठमा शोभायात्रा, दुर्गा पूजा महत्त्वपूर्ण उत्सव हुन्, जसले पर्यटन प्रवर्धनमा जोड दिएको छ। व्यापारिक दृष्टिकोणले पनि पछिल्लो समय मटिहानी प्रगतिको पथमा लम्किरहेको छ। विकासका पूर्वाधारहरू उचित रूपमा निर्माण हुँदै जाँदा व्यापार व्यवसाय तथा पर्यटन क्षेत्र पनि फस्टाउँदै गएको स्थानीय व्यापारीहरू बताउँछन्। बजार व्यवस्थापन तथा विकास, व्यवसायमा प्रोत्साहन जस्ता गतिविधि नगरपालिकाले गरिदिँदा अहिले व्यावसायिक नगरी बन्दै गएको उनीहरूको भनाइ छ। वर्ष करिब हाम्रो जनप्रतिनिधिविहीन भएको गाउँ थियो। त्यति बेला गाविस हुँदाहुँदै पनि विकासको सानो बजेटले केही विकासको त नामै थिएन। जे अलिकति आयो भने कार्यालय खर्च भत्ता सत्तामा जान्थ्यो, अरू त कुनै विकासको नाम निशान थिएन। अब यो जनप्रतिनिधिहरू आउनु भएपछि अहिले बजारहरू पनि विकास भएको छ। सडक हाम्रो यो नगरपालिकासँग जोडिएको सडकहरू, अन्य जिल्ला अन्य नगरपालिकाहरूसँग जोडिएको सडकहरू पनि विकास भएको छ। त्यसपछि विद्युतको प्रकाशको विकास भएको छ। सौन्दर्यीकरणको काम पनि प्रशस्तै भएको छ। रोजगारी सृजना गर्न नगरपालिकाले युवा वर्गलाई बेला बेलामा विभिन्न तालिम दिँदै आएको छ। गाउँ गाउँमा वैकल्पिक शिक्षाको लागि कार्यक्रमहरू पनि नगरपालिकाले सञ्चालन गर्दै आएको छ। कोरोना महामारीमा विद्यालय जान नसकेका विद्यार्थीलाई सामुदायिक विकास केन्द्रद्वारा टोलटोलमै वैकल्पिक शिक्षा दिई शिक्षा विकासमा जोड दिएको छ। यो नगरपालिकाले दलित, रपाङ, अशक्त, वृद्धा वृद्धीहरूको तथ्याङ्क सङ्कलन गरेर धेरै नै तपाईँको राम्रो काम गरेको छ। जससँग तथ्याङ्क थिएन, उनीहरू पीडित थिए, दबिएका थिए, उनीहरू प्रति चाहिँ गएर डाइरेक्ट विकासको मेनिफेस्टो लिएर गएर उनीहरूलाई धेरै चाहिँ माथि उकास्ने काम गरेको छ। र योभन्दा पहिले तपाईँको कहाँ के छ, कुन जाति छ, दलितमा पनि विभिन्न क्राइटेरियाको जातिहरू छन्,
तिनीहरूसँग तथ्याङ्क थिएन गाविससँग। र यो संस्था स्थापनापछि हामीहरूको स्थानीय तहले हामीहरूलाई दिएको जिम्मेवारी 4वटै भिडिसीमा हामी एकदम प्रोफाइल तयार गरेर नगरपालिकालाई बुझाएको छौँ। कृषि पेसा मटिहानीका स्थानीयको मुख्य पेसा हो। यहाँका करिब 70% आम नागरिक कृषि पेसामा आधारित छन्। धान खेती प्रमुख बाली हो भने माछा पालन र तरकारी खेती मटिहानीका स्थानीयको अर्को मुख्य पेसा हो। नगरपालिकाले किसानलाई उन्नत जातको बिउ वितरण, सिँचाइका लागि उचित व्यवस्थापन, कृषकलाई तालिम तथा ज्ञान, नस्ल सुधारका बाख्रा तथा पशु वितरण गरी कृषि विकासमा जोड दिएको छ। नगरपालिकाले कृषि कार्यका लागि करिब 4 किलोमिटर विद्युत विस्तार समेत गरेको छ। नगरपालिकाले आधुनिकीकरणका लागि विभिन्न किसिमका अनुदानहरू कार्यक्रमहरू राखेको छ। जस्तै किसानहरूलाई हामीले अरूले उन्नत बिउ वितरण गर्छ भने हामीले प्रमाणित बिउ वितरण गर्ने भनेर यसपालि गहुँको बिउ वितरण कार्यक्रम पनि राखेका छौँ। र त्यसै गरी आलुको बिउ पनि हामीले त्यो लोकल जस्तो नभएर हामीले एकदम उन्नत जातको उता नुवाकोटबाट मगाएर चाहिँ वितरण गर्ने भन्ने कुरो भइरहेछ। अरूभन्दा हामीले चाहिँ अलि फरक किसिमले कार्यक्रम सञ्चालन गरिरहेछौँ। नगरपालिकाले तपाईँको 7वटा बोर्डिङ जुन छ 6 इन्चीको त्यो मतलब आधा काम भइसक्यो। बोर्डिङ गाड्ने काम भइसकेको छ। घर बनाउने काम अहिले ठेक्कामा छ। अहिले यस सिजनमा त्यो सबै भइहाल्छ। अगाडि पनि नगरपालिकाले प्रत्येक वार्डमा 2वटा मतलब किसानलाई फ्रीमा दमकल र बोर्डिङ दिएको छ। सिँचाइको सुविधा दिएको छ। समय समयमा यो मतलब घाँसको बिउ बेर्नाहरू उपलब्ध गराउनु भएको छ। एकचोटि आम र लिची पनि बाँड्नु भएको थियो। यस्तै किसिमको सहयोगहरू गरिरहेको छ। मटिहानीलाई सुन्दर र सफा सहर बनाउन नगरपालिकाले दैनिक जसो फोहोर सङ्कलन गर्दछ, जसका लागि 2वटा ट्र्याक्टर, 1 डोजरको समेत व्यवस्थापन गरिएको छ। मुख्य बजारमा दैनिक सरसफाइका लागि कर्मचारी खटाइएका छन्। सहरी क्षेत्रमा 3वटा सार्वजनिक शौचालय निर्माण गरिएको छ। नगरपालिकाको सेवा प्रवाहलाई स्थानीयले रुचाएका छन्। पछिल्लो समय जनप्रतिनिधि आएपछि आफ्ना समस्या सम्बोधन हुने गरेको सेवाग्राही बताउँछन्। एकदम यहाँको सेवा एकदम राम्रो छ। सेवा यहाँ हेर्छु सबैजना समय लाउँछ अनि समयलाई जान्छ। सेवाग्राहीलाई केही त्यस्तो त्रुटि छैन। मटिहानीमा विकासको गति तीव्र रूपमा अगाडि बढेको प्रत्यक्ष देख्न सकिन्छ। बजेट खर्च तथा भुक्तानीमा पनि नगरपालिका सफल भएको प्रशासन शाखाले बताएको छ। नगरपालिकाको आन्तरिक आय समेत बढेको छ। आन्तरिक स्रोतबाट औसतमा नगरपालिकाले करिब 4 करोड रुपैयाँ सङ्कलन गर्ने गरेको छ। मटिहानीले यस्तो विकासको फड्को मार्नु जनप्रतिनिधिको सचेतता, जनप्रतिनिधिसँग स्थानीय तथा कर्मचारी बीचको सुमधुर सम्बन्धलाई पनि लिन सकिन्छ। जनताले विभिन्न समस्याहरू चाहिँ उठान गरेका हुन्छन्। त्यो जनताबाट माग भएका योजनाहरू, समस्याहरू, ती समस्याहरूलाई आएर हामी जुन नियमित रूपमा जुन हाम्रो कार्यपालिकाको बैठक बस्छ त्यसमा वृहत छलफल हुन्छ र त्यो छलफलबाट हामीले ती गुनासा, समस्या र मागहरूलाई हामी सम्बोधन गर्ने काम गर्दै आएको हुनाले जनता हाम्रा कामदेखि अलिक प्रभावित भएका छन्, खुसी पनि छन् र यो गुनासो सुन्ने कुरालाई पनि हामी नियमित रूपमा एक्जिट पोल हुन्छ। हामी फिल्डमा जाँदा पनि तपाईँहरूको नगरपालिकाप्रति कुनै गुनासो अथवा कुनै कुरामा केही छ भने त्यो भनिदिँदा हुन्छ। त्यसलाई हामी तत्काल सुनेर त्यसलाई तत्कालै लागू गर्ने काम गर्दै गरेको हुनाले त्यही कारणले जनता अलि नगरपालिकाप्रति खुश नै छ जस्तो मलाई लागेको छ। अब पक्की सड़क हो गई है। हम लोग अब रात को भी जाएंगे तो टर्च की जरूरत नहीं है और कहीं भी पाँव धोने की भी अब जरूरत नहीं है। क्योंकि पक्का पर चलते हैं, कीचड़ लगता नहीं है और घर घर में पानी का सिंचाई हो गया है, चापाकल हो गया है और पूरे गांव में वेपर लाइट है, सोलार लगा हुआ है और पोल सब पर बत्ती लगा हुआ है, बल्ब जल रहा है। यानी लगता है कि चांदनी रात में हम लोग चल रहे हैं। 4 वर्ष
यता हजुरको बाटो, शिक्षा, स्वास्थ्य, मठ मन्दिर, मस्जिद, मदरसा, जुन हाम्रो विद्युतको काम र प्रत्येक गली कुची हाम्रो जुन छ नि पिसिआर भइसकेको छ, त्यसमा हाम्रो वार्डमा विगतको अवस्थामा अहिलेको एकदम जे हुनुपर्ने त्यो विकास भएको छ। मटिहानीमा खेलकुद विकासका लागि रङ्गशाला निर्माण गरिएको छ, जसको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। वर्षेनी राष्ट्रपति रनिङ सिल्डका खेलकुदहरू नगरपालिकामा आयोजना हुँदै आएका छन्। आगामी दिनमा रङ्गशालालाई नमुना रङ्गशाला बनाउने जनप्रतिनिधिको योजना छ। यसैगरी ढल व्यवस्थापन, थप विद्युत विस्तार लगायतमा काम गरिने नगर प्रमुख हरिप्रसाद मण्डलको भनाइ छ। हरेक समुदायको आवश्यकता के थियो होइन, उनीहरूले के चाहेको थियो, हामीसित जनप्रतिनिधिसित उनीहरूसित एउटा संवाद गरेर उहाँहरूसित छलफल गरेर आवश्यकता अनुसारका जुन वार्डको जे आवश्यकता छ त्यसलाई हामीले त्यही आधारमा चाहिँ एउटा आफ्नो योजना तयार गरेर लगेको छु, जस कारणले चाहिँ जनताको हामीमाथि र यो समग्र पालिकामाथि पनि एउटा विश्वास चाहिँ एउटा मलाई लाग्छ कि हामीले पाएका छौँ कि समग्र रूपमा चाहिँ मटिहानी नगरपालिकाले चाहिँ राम्रो काम गर्यो भनेर एउटा अनुभूति दिनलाई अनुभूति पाएको जस्तो हामीलाई लागेको छ। जस्तो हामीसित अहिले ढलका समस्याहरू छन्, प्रशस्त ढलका समस्या छ, कृषिका कुराहरूमा अझै हामीले राम्रो गर्नुपर्ने अवस्थाहरू छन् जुन हामीले गर्न नसकेका हो कृषि क्षेत्रमा त्यति। त्यसकारणले गर्दा कृषि र यी ढलका समस्याहरूलाई समाधान गर्दै एउटा नमुना नगरपालिका कसरी बनाउन सकिन्छ भनेर त्यतातिर हामी चाहिँ बढी ध्यान केन्द्रित गरेर काम गर्ने एउटा मनसाय बनाएको छु। भारतीय सीमामा रहेको नगरपालिका भएकोले सुरक्षामा चुनौती त छ नै, तर पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त देखिन्छ। जनप्रतिनिधि आइसकेपछि मटिहानीका बारेमा प्रचार प्रसार हुन थालेको छ। देश तथा विदेशका आम नागरिकले मटिहानीको बारेमा थाहा पाउन् भनेर सञ्चार माध्यमसँग साझेदारी गरी नगरपालिकाका विभिन्न कार्यक्रम गरिँदै आएको छ। स्थानीयमा सूचनाको पहुँच पनि बढ्दै गएको छ। पौराणिक, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेको मटिहानी यसरी प्रगति पथमा लम्किरहेको छ।